नेकपा माओवादी अध्यक्ष मोहन वैद्यले विदेशीको इशारामा चल्ने यहाँका दलहरूले कुन व्यवस्थाको कल्पना गरिरहेका छन् भनेर सोध्ने बेला आएको बताउनु भएको छ। राजधानीमा गरिएको ज्वाला कविता संग्रहको विमोचन कार्यक्रममा माओवादी अध्यक्ष वैद्यले नेपालमा वैदेशिक हस्तक्षेप बढेको बताउनु भयो। जनयुद्धको मुख्य शक्तिलाई पाखा लगाउने काम हुन थालेको उहाँको आरोप छ। कार्यक्रममा अध्यक्ष वैद्यले वैदेशिक चलखेल निर्देशन र यहाँका दलहरूको कुबुद्धिका कारण द्वन्द निम्त्याउने काम भइरहेको दावी गर्नुभयो। आफूहरू राष्ट्रिय सहमतिबाट मात्र देशको निकास हुन्छ भन्ने विश्वासका साथ अघि बढिरहेको पनि वैद्यको भनाइ छ। विमोचनका क्रममा सौन्दर्य शास्त्रीय समेत भनेर चिनिने वैद्यले बजारमा उपन्यास र काव्यको माग भइरहेको उल्लेख गर्दै त्यसको तुलनामा कवितामा बढी कलम चलेको पाइएको बताउनु भयो। तर नेपालमा नाम चलेका पत्रिकाका साहित्यिक स्तम्भ र प्रज्ञा प्रतिष्ठानबाट सत्ताको मात्र गुणगान भएको पाइएको वैद्यको आरोप थियो। नेकपा माओवादी अध्यक्ष मोहन वैद्य साहित्यिक क्षेत्रमा चैतन्य नामले चिनिनुहुन्छ। सार्वजनिक गरिएका ज्वाला कविता संग्रह कि कवियत्री सुशीला गिरीले कविता संग्रहको टिप्पणी गर्दै क्रान्तिको माग अनुसार हिँडेको बाटो र आफूले राखेको विचार कवितामा उनले प्रयास गरेको बताउनु भयो।